सामाजिक सञ्जाल फेसबुकमा चलेको अनफलो अभियान ओलीले 77,000 फलोअर्स गुमाउँदा बालेनले 1,00,000 थपिए। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा अनफलो गर्ने अभियान चलाएपछि ओलीले झन्डै 77,000 फलोअर्स गुमाएका छन्। ओलीका फलोअर्स गर्दा बालेनका पनि 1,00,000 फलोअर्स बढेका छन्। बालेन समर्थकले मङ्गलबारदेखि सुरु गरेको यो अभियानको प्रभाव स्वरूप दुई दिनमै एमाले अध्यक्ष समेत रहेका ओलीलाई 77,000 अनफलो गरेका हुन्। मङ्गलबार र बुधबार धेरै फलोअर्स गुमाएका ओलीलाई आज भने अनफलो गर्ने घट्न थालेका छन्। बालेनका समर्थकले ओली विरुद्ध यो अभियान चलाउनु अघि सामाजिक सञ्जाल फेसबुकमा उनका फलोअर्स 6,66,000 थिए। बिहिबार बिहानसम्म उनका फलोअर्स 77,000 घटेर 5,89,000 झरेको थियो। अहिले भने फेरि 1,000 थपिएको छ। बालेनका समर्थकको यो अभियानपछि धेरैले नेपालको राजनीतिमा सक्रिय कुन दलका नेताका फलोअर्स कति छन् भन्ने खोजी गर्न थालेका छन्। काठमाडौँका मेयर बालेनका फलोअर्स भने फेसबुकमा 21,00,000 छन्। जनप्रतिनिधिमा सबैभन्दा धेरै फलोअर्स हुने नेतामा पर्छन् बालेन। उनको कुनै दल छैन, उनी स्वतन्त्र मेयर हुन्। बालेन समर्थकको यो अभियानपछि बालेनका फलोअर्स भने 1,00,000 बढेको छ। यसअघि उनका फलोअर्स 20,00,000 थिए। हाल सक्रिय राजनीतिमा रहेका प्रमुख दलका शीर्ष नेतामध्ये सबैभन्दा धेरै फलोअर्स भएका नेता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुन्। फेसबुकमा उनका 14,00,000 फलोअर्स छन्। त्यसैगरी फलोअर्स धेरै हुने राजनीतिक दलका दोस्रो नेता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बढ्छन्। फेसबुकमा उनका फलोअर्स 12,90,000 धेरै छन्। त्यसैगरी जनवट पार्टीका अध्यक्ष सिके राउत पनि धेरै फलोअर्स भएका नेतामा पर्छन्। सामाजिक सञ्जालमा उनका फलोअर्स 6,67,000 छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फेसबुकमा 5,76,000 फलो गरेका छन्। बालेन समर्थकको अनफलो अभियानपछि प्रचण्डको फेसबुकमा 6,000 फलोअर्स थपिएका छन्। यसअघि उनका 5,70,000 फलोअर्स थिए। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 2,65,000 फेसबुकमा फलो गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका फेसबुकमा फलोअर्स 1,92,000 छन्। त्यस्तै रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको फेसबुक फलोअर्स सङ्ख्या 1,50,000 छ भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई 26,000 मात्रै फेसबुकमा फलो गरेका छन्। त्यसै गरी जसपा अध्यक्ष अशोक राईका फलोअर्स 7,300 छन्। धेरै फलोअर्स हुने जनप्रतिनिधिमा सुनसरीको धरानका मेयर हर्क साम्पाङ पनि बढ्छन्। फेसबुकमा उनका फलोअर्स 8,68,000 छन्। त्यस्तै धनगढीका मेयर गोपी हमाललाई 3,06,000 फेसबुकमा फलो गरेका छन्। मङ्गलबार अपराह बालेनले आफ्नो स्टाटसलाई फेसबुकले हटाइदिएको उनको सचिवालयले दावी गरेको थियो। कसैले रिपोर्ट गरेका कारण सो पोस्ट फेसबुकले डाउन गरेको सचिवालयको दावी थियो। त्यसपछि मङ्गलबार नै बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारवाही गर्नु पर्यो भन्ने पोस्ट गर्दै आफ्नो पोस्ट सरकारले हटाइदिएको आशय व्यक्त गरेका थिए। त्यसपछि बालेनका समर्थकले ओलीलाई अनफलो गर्न सुरु गरेका हुन्। उनले लेखेका थिए, यो पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। बालेनले भरू 16 गते एमालेकी प्रदेश सांसद रेखा शर्माले नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दावी सहित फेसबुकमा एउटा पोस्ट गरेका थिए। सांसद शर्माको विषयमा कुनै कारवाही नभएको बताउँदै बालेनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। सो पोस्ट हटेपछि सुरु भएको विवादले अब एक अर्काका पेज अनफलो गर्ने अभियानसम्म पुगेको छ। बालेनले यही स्टाटस इन्स्टाग्राममा पनि राखेका थिए। इन्स्टाग्राममा पनि स्टाटस हटेको छैन। फेसबुकमा गरिएका कुनै पनि पोस्ट चित्त नबुझेको भनेर धेरैले रिपोर्ट गरेको खण्डमा फेसबुकले एक्सन लिने गर्छ। यसअघि पनि बालेनका 2-3 स्टाटस फेसबुकले डिलिट गरिदिएको थियो। सामाजिक सञ्जालमा चलिरहेको यो अनफलो अभियानको विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला।